हेलो एभ्रिवान, वेलकम टु द च्यानल। आजको भिडियोमा चाहिँ हामी एउटा यस्तो टुल इन्स्टल गर्छौँ होइन, बर्पसुइट भन्ने टुल इन्स्टल गर्छौँ जुन बग हन्टर इथिकल ह्याकरहरूले पनि युज गरेको हुन्छ। र यदि तपाईँलाई बग हन्टिङ सिक्न मन छ भने तपाईँले यो टुल चलाउन आउनुपर्छ है। र यो टुल डाउनलोड र आज कन्फिगर गर्छौँ है। र कन्फिगर कसरी गर्ने र डाउनलोड कसरी गर्ने आजको भिडियोमा भन्छौँ। र हामी अब जस्तै कि अब एउटा हामीले केही सिक्यो है, क्रस साइट स्क्रिप्टिङहरू सिक्यो र कुन चाहिँ वेबसाइटतिर ट्राई गर्ने, हामीले अब जुन वेबसाइटतिर पर्मिसन नपातिर त ट्राई गर्न मिल्दैन नि त। म आज तपाईँहरूलाई यो यस्तो सोल्युसन दिन्छु, यस्तो वेबसाइट दिन्छु भिडियोको लास्ट पार्टमा होइन, जहाँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। तपाईँलाई आउने जस्तै कि क्रस साइट स्क्रिप्टिङदेखि लिएर अरू बग कसरी फाइन्ड गर्ने, एक्सप्लोइटहरू कसरी गर्ने, हो त्यस्तो खालको है। एन्ड लेट्स गो। फर्स्टमा चाहिँ तपाईँ यहाँनिर इन्स्टल गर्नु बर्पसुइट है। जस्ट बी लेख्नु, बर्पसुइट लेख्नुहोस्। गुगलमा बर्पसुइट लेख्नु भएपछि जस्ट कम्युनिटी एडिसनमा जस्ट क्लिक गर्नुहोस्। र मैले डाउनलोडको लिङ्क दिइसकेको हुन्छ डिस्क्रिप्सनमा, जस्ट त्यहाँ क्लिक गरेर इन्स्टल गर्नुहोस् है। यहाँनिर जस्ट यो कम्युनिटी डाउनलोडमा क्लिक गर्नुभएपछि जस्ट यो डाउनलोडमा क्लिक गर्नुहोस्। र डाउनलोडमा क्लिक गर्नुभएपछि तपाईँको यस्तो खालको खोलिन्छ, हेर्न सक्नुहुन्छ। यो डाउनलोडमा जस्ट क्लिक गर्नुहोस् र डाउनलोड गर्नुहोस् है। यो मैले डाउनलोड गरिसकेको छु र यसलाई इन्स्टल र कन्फिगर गरौँ है त। र हेर्न सक्नुहुन्छ मैले यो इन्स्टल पनि गरिसकेको छु। इन्स्टल गर्न एकदमै सजिलो छ है। जस्ट यसलाई डबल क्लिक गर्नुहोस् है, नेक्स्ट थिच्नुहोस् है, अनि यो इन्स्टल हुन्छ है। र के प्रब्लम भयो भने जस्ट कमेन्ट गर्नु होला। र यसलाई इन्स्टल गरेपछि तपाईँको अब एउटा फेभरेट वेब ब्राउजर जस्ट गर्नुहोस् है। मैले यो फायरफक्समा जस्ट यसलाई कन्फिगर गर्छु है। जस्ट यसलाई ओपन गर्नु, तपाईँ कुन गर्ने हो, क्रोम गर्नुभयो नि हुन्छ, फायरफक्स गर्नुभयो नि हुन्छ है। र एन्ड यो खोलौँ है। अब बर्पसुइट तपाईँले इन्स्टल गर्नुभएपछि जस्ट त्यसलाई ओपन गर्नुहोस्। हेर्न सक्नुहुन्छ यस्तै ओपन हुन्छ है तपाईँको पनि। जस्ट एकछिन वेट गरौँ। र हेर्न सक्नुहुन्छ तपाईँको पनि यस्तै सेम आउँछ। र यहाँनिर टेम्पोरेरी प्रोजेक्टमा थिचेर जस्ट नेक्स्ट गरिदिनुहोस्। र यहाँनिर यो सेम छोडेरै स्टार्ट वर्क गरिदिनुहोस्। र हेर्न सक्नुहुन्छ हाम्रो यो बर्पसुइट जस्ट ओपन भइसकेको छ। र हेर्न सक्नुहुन्छ यहाँनिर के छ, टार्गेटहरू, रिपिटरदेखि लिएर डिकोडरदेखि लिएर अरू पनि छ है। र आजको भिडियो चाहिँ कन्फिगरको लागि मात्र हो, त्यही भएर हामी यो यिनीहरूको बारेमा कुरा गर्दैन, यो रिपिटरहरूको बारेमा जस्ट कन्फिगर गरौँ। र नेक्स्ट भिडियोमा हामी यो सबको बारेमा कुरा गर्छौँ। र हेर्न सक्नुहुन्छ यो प्रक्सीमा थिच्नुहोस् है। तपाईँको यस्तो केही खालको आएको हुन्न है। र जस्ट हेर्न सक्नुहुन्छ यो इन्टरसेप्ट अन गरिदिनुहोस् है। र अनि आफ्नो एउटा फेभरेट ब्राउजरमा आउनुहोस् है। त्यो पछि जस्ट सेटिङमा जानुहोस्। यहाँनिर म यो अप्सनमा गएँ। त्यो पछि जस्ट हामीले अब एउटा प्रक्सी यहाँनिर मिलाउनु पर्छ। अनि हल्का मुनि जानुहोस् र नेटवर्क सेटिङमा जानुहोस्। र हेर्न सक्नुहुन्छ पहिला सुरु तपाईँको युज सिस्टम प्रक्सी सेटिङमा हुन्छ। जस्ट तपाईँ म्यानुअलमा गर्नुहोस्। म्यानुअलमा गएपछि हेर्न सक्नुहुन्छ 127.0.0.1 गर्नुहोस्। अनि यहाँनिर यसमा 80 राखिदिनुहोस् पोर्ट। अनि मुनि यो यस्तो खालको टिक गरेको हुन्न, जस्ट टिक गरेर ओके थिचिदिनुहोस्। र यो चाहिँ हामीलाई अब एउटा कुरा के गर्नुपर्छ भने जस्ट यसलाई हामीले एउटा अब सिए सर्टिफिकेसन भन्ने हुन्छ, यो इम्पोर्ट गर्नुपर्छ। र सिए सर्टिफिकेसन जस्ट इम्पोर्ट गरौँ है। मैले यो गरिसकेँ र तपाईँलाई म सिकाउँछु। जस्ट इन्टरसेप्ट अफ गर्नुहोस्। अनि यहाँनिर लेख्नुहोस् HTTP अनि BURP। यस्तो खालको आउँछ तपाईँको। अनि हेर्न सक्नुहुन्छ यो सिए सर्टिफिकेसन लेखेकोमा जस्ट क्लिक गर्नुहोस् र यहाँनिर सेभ गरिदिनुहोस्। र अब यहाँनिर फेरि यही सेटिङमा आउनुहोस्। अनि यहाँनिर यो प्राइभेसी एन्ड सिक्युरिटीमा जानुहोस्। अनि हल्का मुनि आउनुहोस्। अनि यहाँनिर यो देख्न सक्नुहुन्छ भ्यू सर्टिफिकेसन, जस्ट त्यहाँ क्लिक गर्नुहोस्। अनि यो इम्पोर्टमा थिच्नुहोस्। र यो जस्ट यसमा क्लिक गरेर ओपन गरेर मैले गरिसकेँ। अनि ओके गरिदिनुहोस्। र यहाँनिर जस्ट तपाईँको यहाँनिर यो सिए सर्टिफिकेसन यहाँनिर जान्छ, जस्ट ओके थिचिदिउँ है। र अब हामी जस्ट यसलाई इन्टरसेप्ट अन गर्नुहोस् है। हाम्रो यो कन्फिगर भइसक्यो है। जस्ट इन्टरसेप्ट अन गर्नुहोस् होइन। अनि त्यो पछि यहाँनिर ट्राई गरौँ है। गुगल थिच्नुहोस्। जस्ट यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर रिक्वेस्ट टु गुगल भनेर आएको छ, जस्ट फरवर्ड गर्नुपर्छ। फरवर्ड गरिदिनु भयो। हेर्न सक्नुहुन्छ गुगल खोलियो। यसरी नै तपाईँले फरवर्ड गर्नुपर्छ है। अनि तपाईँले यहाँनिर टेस्ट गर्न सक्नुहुन्छ है। मैले भिडियोको फर्स्टमा के भनेको थिएँ, तपाईँलाई म यस्तो वेबसाइटहरू इन्ट्रोड्युस गर्छु जसमा तपाईँ यस्तै बग हन्टिङहरू जस्ट ट्राई गर्न सक्नुहुन्छ। के भल्नेरेबिलिटीहरू तपाईँको स्किलको टेस्ट गर्न सक्नुहुन्छ। र त्यसको लागि यहाँनिर छ, मैले एकचोटि यो इन्टरसेप्ट अफ गरेर काम गर्छु। तपाईँ जस्तै बग यो बर्पसुइटहरू काम गर्ने बेला जहिले पनि इन्टरसेप्ट अन गर्नुहोस् है। र हेर्न सक्नुहुन्छ यहाँनिर टन्नै छ है। यहाँनिर एउटा भनेको चाहिँ टेस्ट भल्न भन्ने एउटा
वेबसाइट छ है। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको उहरू ट्राई गर्न सक्नुहुन्छ। अनि यहाँनिर जस्ट यसलाई अब इन्टरसेप्ट अन गरिदिउँ। हामी अब यसमा बग फन्ड गर्दैछ भने जस्ट इन्टरसेप्ट अन गर्ने, अनि त्यो चाहिँ साइनअपमा थिच्नु भयो नि हुन्छ। अनि हेर्न सक्नुहुन्छ यो फरवर्ड गर्नुपर्छ है, फरवर्ड गरिदिनु। अनि हेर्न सक्नुहुन्छ यहाँ साइनअपमा गइसक्यो। अनि यसरी नै यहाँनिर अब तपाईँको यहाँनिर अब पछि हामी यो बारेमा सबैको बारेमा कुरा गर्छौँ। तपाईँलाई यो बर्पसुइटको एकदम ट्युटोरियल चाहिन्छ र अरूहरू बग फाइन्ड गरेको ट्युटोरियल चाहिन्छ भने जस्ट कमेन्ट गर्नु होला, हामी बनाइदिन्छौँ। र थ्याङ्क यू फर वाचिङ दिस भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नु होला। एन्ड केही प्रब्लम भयो भने जस्ट कमेन्ट गर्नुहोस् र थ्याङ्क यू।